हामीलाई वैराग्य प्रदान गर्छ अथवा विचारणाबाट प्राप्त हुने फल भनेको के हो त भने वैराग्य हो। अब त्यो वैराग्य भनेको देह धारण व्यतिरिक्त विषयसु इच्छा राहित्यम वैराग्यम। यो देह धारण गर्नका लागि त खानुपर्छ, पिउनुपर्छ, पानी चाहिन्छ, जल चाहियो, अब हामी स्मूदी खान्छौँ, यो कुराहरू गर्छौँ, यो चाहिँ त गर्नु पर्यो। अनि अब न्यानो कपडा लगाउनु पर्यो जाडो छ भने, यो देह धारणको लागि आवश्यक कुराहरूतर्फ चाहिँ ध्यान दिने, त्यसभन्दा बाहेकको अरू कुरामा ध्यान नदिने भनेको छ। वैराग्य भनेको त्यस्तो रहेछ। अनि त्यो वैराग्य भइसकेपछि अब तनु मानसा, अब तनु मानसामा हामीले यो शरीरलाई आवश्यक पर्ने कुराहरू बाहेकतर्फ हाम्रो ध्यान जाँदैन त्यसपछि। अनि त्यस कारणले गर्दा अब हामीलाई के हुन्छ त भने खाना जति बेला भोक लाग्यो त्यति बेला खान्छौँ, भोक लागेपछि मात्रै खाइन्छ कि अब चाहिँ। अनि जति शरीरलाई ठिक्क हुन्छ त्यति मात्रै खान्छौँ। हामीले त के गर्छौँ त भने नत्र भने चाहिँ मिठो भयो भने धेरै नै खाने, नमिठो भयो भने यो चाहिँ त मलाई मन पर्दैन भन्ने, हामी त्यसो गर्छौँ होइन। तर तनु मानसा भनेको चाहिँ त्यो हो कि आवश्यक मात्र, त्यस बाहेक अरू कुरामा ध्यान नदिने। जस्तो कि कहिलेकाहीँ हामीले त्यो तनु मानसालाई अभ्यास गर्नका लागि के गर्छौँ त भने व्रत गरेर चाहिँ कहिलेकाहीँ चाहिँ ल आज चाहिँ म भोकै बस्छु, यो शरीरले के गर्दो रहेछ भनेर हेर्ने हो क्या त्यो भनेको चाहिँ होइन। अनि भोकै बसेर हेर्ने र अनि शरीरले मागे पनि ल आज चाहिँ तैँले खान पाउँदैनस् आज भनेर बस्ने, त्यो गर्दाखेरि पनि तनु मानसा अझै सुदृढ हुँदै जान्छ। त्यस कारणले गर्दा अब आजको तनु मानसाको अभ्यास गर्दै हिजो हामीले जुन ध्रुव चरित्र अध्ययन गऱ्यौँ, ध्रुव चरित्रको कथा प्रसङ्ग सुन्यौँ, त्यो ध्रुव चरित्रमा ध्रुवका पिता हुनुहुन्थ्यो उत्तानपाद राजा, अनि ध्रुवकी आमा सुनीति हुनुहुन्थ्यो है। यसरी ध्रुवका माता पिता को हुनुहुन्थ्यो त भने उत्तानपाद राजा हुनुहुन्थ्यो, राजाको दुईटा श्रीमती, दुईटा पत्नी हुनुहुन्थ्यो। त्यो दुईटा पत्नी चाहिँ सुनीति र सुरुचि। यसको प्रतीक अलिकति बुझेर जानुपर्छ। उत्तानपाद राजा भनेको सबै हामी मनुष्य, अनि दुईवटा पत्नी भनेको के त भने मन र बुद्धि। हामीले के गर्छौँ त भने यो बुद्धिले भनेको नसुनिकन मनले भनेको सुन्न थाल्छौँ क्या धेरै। त्यो भयो भने कुरा बिग्रिने रहेछ है। मनले भनेको कुरालाई बुद्धिले के गर्नुपर्छ त भने यो ठिक हो कि होइन त भनेर पहिला प्रामाणिक गरेर मात्रै अनि त्यसपछि अगाडि बढ्नुपर्छ, कार्य गर्नुपर्छ, तब मात्रै शुभ कार्य हुन्छ। सुरुचि भनेको को त भने मन, मनले त मिठो राम्रो यस्तै कुराहरू मात्रै खोज्छ नि होइन। तर त्यसले के खोज्दैन त भने त्यसले शुभ के हो त नि, मेरो लागि हित हुने कुरा के हो त नि भनेर मनले खोज्दैन। त्यो हित हुने कुरा चाहिँ बुद्धिले निर्धारण गर्ने गर्छ। त्यो भनेकै सुनीति होइन। आमाको कुरा सुनेको कारणले गर्दा, सुनीतिको कुरा सुनेको कारणले गर्दा ध्रुवको कल्याण भयो, ध्रुवले भगवत प्राप्ति गरे। यो कथा प्रसङ्गको प्रतीकात्मक अर्थ चाहिँ यस्तो रहेको छ। हामीले पनि बुद्धिलाई के गर्नुपर्छ त भने त्यस कारणले गर्दा बुद्धिलाई साथसाथै राख्नुपर्छ। राजाले के गरेको थिए, राजाले सुनीतिलाई चाहिँ अब सुरुचिलाई विवाह गरेपछि म त्योसँग बस्न सक्दिनँ भनेर सुरुचिले भनिसकेपछि राजाले सुनीतिलाई चाहिँ बस्न ठाउँ त दिएको थिए, तर अलिकति बाहिरपट्टि निर्वासित गराइदिएको थिए कि होइन। अनि निर्वासित गराइदिएको कारणले गर्दा उनको बुद्धिले काम गरेन, सुनीति भएन, त्यहाँ राम्रो काम भएन नि त। ध्रुवलाई चाहिँ त्यसरी उनको बाबाको काखमा पनि बस्न नदिने भनेको चाहिँ त्यो के भएन त भने एउटा राम्रो कुरा, शुभ कुरा नभएको कारणले गर्दा। तर उनले आमाले भनेको मानेर ज्ञान प्राप्ति गरे, भगवत प्राप्ति गरे। अब त्यसपछि ध्रुवले धेरै वर्षसम्म शासन गरेको छन्। अनि त्यसपछि उनको वंशको चर्चा गर्दाखेरि उनका छोरा उत्कल थिए, उनले राज्यको इच्छै गरेनन्। उनी एकदम उनी वितरागी थिए, अनि राज्यको इच्छा गरेनन् र उनका भाइ वत्सर राजा भए। वत्सरबाट पुष्पार्ण जन्मे र उनी राजा भए। र त्यही वंशमा अङ्ग नाम गरेका एउटा राजा थिए। अङ्गले यज्ञ गरेर
प्राप्त गरेको पुत्र थिए, बेन राजा भयो भने उनी एकदमै क्रूर कर्म भए, एकदमै दुःख दिने, ऋषि मुनिहरूलाई पनि दुःख दिने। अनि तर के भएको रहेछ त भने उनको कारणले गर्दा ती चोर अपराधीहरू पनि एकदमै डराएर बसेको रहेछन्। अनि ऋषिहरूले चाहिँ उनीलाई त मरिजा भनेर श्राप दिए, किनभने त्यो उनले राम्रो कार्य गरेनन्, त्यस कारणले गर्दा। अनि त्यसपछि अब राजा भएनन्, राजा नभएपछि त फेरि चोरहरू बढे, चोरी बढ्यो, त्यो राज्यमा चाहिँ के भयो त समस्या बढ्यो। अब समस्या बढिसकेपछि ती ऋषिहरूले नै के गरे त भने उनको दायाँ बाहु मथेर चाहिँ एउटा स्त्री र पुरुषको जोडी उत्पन्न गरायो उनीहरूले। अब यो चाहिँ आजकल जुन क्लोनिङ मेथड छ नि, ऋषिहरूले क्लोनिङ गरेका हुन् कि जस्तो लाग्यो मलाई, यो कथा गर्दाखेरि पढ्दाखेरि त्यो लाग्छ मलाई, होइन। उनको बाहुबाट चाहिँ एउटा स्त्री एउटा पुरुष उत्पन्न गरे र ती भगवानको कलाबाटै जन्मेको थिए उनीहरू चाहिँ। पुरुष जो थिए उनी पृथु र लक्ष्मीको कलाबाट जन्मेकी चाहिँ अर्ची भइन्। अनि उनीहरूले ती अर्चीले पछि गएर तिनै पृथुलाई आफ्नो पति रोजिन् र उनी राजा भएर सबै प्रजालाई धर्ममा प्रवृत्त पारेर एकदमै सुशासन गरे, उनले प्रजाको कल्याण गरे। र उनी कस्तो थिए त भने उनले धर्म मर्यादा, धर्मको रक्षा गरे। अब यो धर्म भनेको के हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तो कि अहिले हामीले धर्म भनेर हिन्दू, बौद्ध, इसाई, इस्लाम यस्तो भन्छौँ नि, होइन, जैन, सिख यस्तो धर्म भन्छौँ। तर वास्तवमा यो धर्महरू आउनुभन्दा अगाडि नै धर्म भन्ने शब्द थियो। अनि त्यसको अर्थ के थियो त त्यसो भने धृति, क्षमा, दमोस्तेय, शौचम, इन्द्रिय निग्रह, धीर विद्या, सत्यम, अक्रोधम, दशकम, धर्म लक्षणम, यस्तो 10 लक्षणयुक्त धर्म थियो। त्यसलाई नै वास्तवमा धर्म भनिएको हो। त्यो त आफूलाई इच्छा लाग्ने आफ्नो फेभरेट भगवानलाई, आफ्नो इष्टदेवलाई सम्झेर अनि म यो धर्म मान्ने हुँ भन्ने चाहिँ त्यो के हो त भने त्यो चाहिँ एउटा सम्प्रदाय भनिन्छ है। यो संस्कृतको उसमा भन्दाखेरि, संस्कृतको भाव बुझेर भन्दाखेरि के हो त भने धैर्यता, क्षमा, दम भनेको इन्द्रिय दमन, अस्तेय भनेको यो मनलाई बाहिरी कुराहरूमा नलैजाने, अनि शौचम शुद्धता, इन्द्रिय निग्रह इन्द्रियहरूलाई पनि कन्ट्रोल गर्ने, अनि धी भनेको बुद्धि, विद्या भनेको ज्ञान, सत्यता सत्यप्रतिको लगाव भयो, र त्यसपछि अक्रोध यिनीहरू चाहिँ 10वटा के हुन् त भने धर्मका लक्षणहरू हुन्। उनले त्यो धर्म मर्यादालाई के गरेको छन् त भने पालन गरेको छन्। र अनि त्यसपछि ती राजाले चाहिँ पृथ्वीको दोहन गरेर औषधि आदि प्राप्त गरेर प्रजालाई एकदमै राम्रोसँग पालन गरे। र राजा पृथुले चाहिँ के गरे त भने पूर्ववाहिनी सरस्वती नदीको किनारमा 100 अश्वमेध यज्ञ गर्छु भन्ने सङ्कल्प लिए उनी त समर्थ थिए। अनि इन्द्रलाई चाहिँ यो कुरा सह्य भएन र उनले त्यो यज्ञको घोडा चोरेर लुकाइदिए, किनभने इन्द्रपद नै अब धरापमा पर्ने भयो क्या उनको। इन्द्रपद भनेको के हो त भने पुण्य गरेर प्राप्त हुने पद हो। जसले पुण्य गर्छ उसले इन्द्रपद प्राप्ति गर्छ। अनि त्यहाँ गइसकेको जो इन्द्र हुन् उनको पुण्य सकिएपछि चाहिँ अर्को जसले पुण्य गर्छ ऊ जाने हुन्छ फेरि। अनि अब पृथु राजाले 100 अश्वमेध यज्ञ गर्छु भनेपछि चाहिँ उनको इन्द्रपद अब जानी भयो। त्यसो भएको कारणले गर्दा उनले के गरे त भने यज्ञको घोडा चोरेर लुकाइदिए। तर पृथु राजा त समर्थ थिए, इन्द्रलाई म मार्छु अब भनेर उठेको थिए। अनि तर गुरुले के गर्नुभयो त भने यो यज्ञमा बसेको बेलामा हिंसा गर्नु हुँदैन भनेर चाहिँ मार्न चाहिँ दिएन है। अनि त्यसपछि तर उनले घोडा ल्याए र यज्ञ चाहिँ सम्पन्न गरे। इन्द्रले यस्तो किन गरे त नि भने हामीले बुझिहाल्यौँ कुरा त, आफ्नो पद जान्छ भनेर। त्यो स्वर्गमा चाहिँ भोग्ने मात्रै हो, फेरि पुण्य आर्जन गरेर त्यहीँ रहिरहने चाहिँ अवसर त्यहाँ प्राप्ति हुँदैन। पुण्यको प्रभाव सकिएपछि त्यहाँबाट झर्नुपर्छ भनिएको छ। यो पुण्य आर्जन गर्ने ठाउँ त के रहेछ त भने यही मर्त्यलोक नै रहेछ है। अनि मर्त्यलोकमा पनि त्यति बेला के थियो त भने भारत भूमिमा मात्रै यो कुराहरू थियो, यो कुराहरू उपलब्ध थियो। अनि अरू ठाउँमा चाहिँ के थिएन त भने यस्तो कुराहरू उपलब्ध थिएन। साधुहरू हुनुहुन्थेन, सज्जनहरू हुनुहुन्थेन, अनि भक्त पनि हुनुहुन्थेन। त्यस कारणले गर्दा भारत भूमिलाई
त्यो पुराणहरूमा के मानेको छ त भने एकदमै उत्कृष्ट स्थान मानेको छ। तर यो सबै भगवानको सृष्टि भएको कारणले गर्दा भगवानको भक्त जहाँ हुनुहुन्छ, साधुहरू जहाँ हुनुहुन्छ, त्यो चाहिँ के छ त भने पुण्य क्षेत्र नै हो। र यिनीहरूले के भन्छन् त भने देवताहरूले त्यस कारणले भन्छन् कि गायन्ति देवा किल गीत कहानी धन्यास्तु ते भारत भूमि भागे स्वर्गापवर्गास्पद मार्ग भूते भवन्ति भूया पुरुषा सुरत्वात्। यो भारत भूमिमा अथवा मर्त्यलोकमा रहने मानिस त धन्य छन्, किनभने उनीहरूले चाहिँ यो देवताहरू भन्दा पनि उच्च पद पनि प्राप्त गर्न सक्छन्। तर देवताहरूलाई त त्यसपछि जन्मिनु पर्छ मर्त्यलोकमा नै, अनि मर्त्यलोकमा के भएर जन्मिने हो, के भएर जन्मिने हो त्यो पनि थाहा छैन। त्यस कारणले गर्दा हामी भन्दा उनीहरू नै श्रेष्ठ छन् भनेर उनीहरूले गान गर्छन्, गाउने गर्छन् भनेर भनिएको छ। अब त्यसपछि यता पृथु राजाको भक्तिले गर्दा भगवान विष्णु नै के गर्नुभयो त भने प्रत्यक्ष दर्शन दिनुभएको छ पृथु राजालाई त्यहाँ यज्ञमा नै है। र अनि त्यसपछि उनले के गरे त भने राज्यमा आफ्नो सबै राज्यका नगरहरूमा पनि भ्रमण गरेर प्रजाहरूलाई पनि धर्म अर्थ काम र मोक्ष जुन हामीले प्राप्त गर्नुपर्ने 4वटा पुरुषार्थ हुन्, हामीले मनुष्य भएर जन्मेपछि प्राप्त गर्नुपर्ने कुरा धर्म, धर्मपूर्वक सबैभन्दा पहिला धर्म आउँछ, धर्मपूर्वक आय आर्जन गर्नुपर्छ, धर्मपछि अर्थ आयो होइन। अनि त्यो अर्थ उपयोग गरेर काम भनेको चाहिँ यो आवश्यकताहरू पुरा गर्नुपर्छ। अनि त्यो कामनाहरू अथवा आवश्यकता पुरा गरेपछि बल्ल मुक्ति हुन्छ। हाम्रो आवश्यकतै पुरा भएन भने मुक्ति हुँदैन, किनभने भोको पेटमा चाहिँ हामीले ध्यान गर्न पनि सक्दैनौँ होइन। भोको पेटमा चाहिँ त के को सम्झना हुन्छ होला त भने खानेकुराकै सम्झना हुन्छ। त्यस कारणले गर्दा आफूले आवश्यक अनुसारको आवश्यकता अनुसारको भोजन गरेर हामी पूजा पाठ गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ, अनि मात्रै त्यहाँबाट शुभ फल छिटो प्राप्ति हुने हुन्छ है। र अनि त्यसपछि राजा पृथुलाई चाहिँ सनकादि ऋषिहरू आएर पनि के गरेको छन् त भने उपदेश गरेको छन्। अनि राजा पृथुले धेरै वर्षसम्म पृथ्वीको पालन गरेपछि चाहिँ आफू वृद्धावस्थामा पुगेको बान भयो। अब उनलाई अब म वृद्ध भएँ, अब त्यसपछि आफ्ना छोराहरूलाई चाहिँ त्यो राज्य सुम्पेर उनी चाहिँ के गरे त भने वानप्रस्थी भए। अब त्यसपछि पृथुका छोरा भए विजिताश्व, जसलाई अन्तर्धान पनि भनिन्थ्यो। अनि उनीहरूका पावक, पवमान, सूची र हविर्धान नाम गरेका 4वटा सन्ततिहरू भए। अनि हविर्धानका बर्हिसद नाम गरेका छोरा भए, उनको नाम चाहिँ प्राचीन बर्ही पनि थियो है। प्राचीन बर्हीको शतद्रुति पत्नीबाट प्रचेता नाम गरेका 10 पुत्रहरू भएका छन्। प्रचेताहरू एकदमै धर्मपरायण थिए र उनीहरूले जहिले पनि कल्याणको मार्ग मात्रै रोजे। र त्यो कल्याण मार्गमा जानका लागि भगवान शङ्करको उनीहरूले उपासना गरेर भगवान शङ्करको प्रत्यक्ष दर्शन पाएको छन् उनीहरूले है। र भगवान प्रसन्न गर्नका लागि उनीहरूले जुन स्तोत्र सुनाएका थिए त्यसलाई रुद्रगीत भनेर पनि भनिन्छ। त्यो रुद्रगीतबाट भगवान प्रसन्न हुनुभयो र भगवान शङ्करको त्यो रुद्रगीतको स्तुति सुनाएर जसले यो स्तोत्रको गायन गर्दछ भने त्यो सबै कर्म बन्धनबाट मुक्त हुन्छ भनेर यसको महात्म्यमा त्यस्तो कुरा बताइएको छ। अब यता प्राचीन बर्ही राजा, ती राजा जहिले पनि के गरे त भने कर्म मार्गमा मात्रै लागिरहे। कर्म मार्गमा लाग्नेहरूले के गर्छन् त भने यसरी नै पूजापाठ आदि कर्महरू मात्रै गर्छन्। त्यो हामीले अघि भनेको अभ्यास, त्यो स्टेप बाई स्टेप अगाडि बढ्दैनन् कि एकै ठाउँमा रोकिराखेको हुन्छन् उनीहरू। रोकिराखेपछि के हुन्छ त भने अगाडि बढ्न सकेनन् होइन। यो के हो त भने कर्म भनेको जस्तो हामीले यता उदाहरणको रूपमा बुझौँ कि कर्म, भक्ति र ज्ञान, अथवा कर्मयोग, भक्ति योग र ज्ञान योग भनेर पनि भन्न सकियो। कर्म, उपासना र ज्ञान पनि भन्न सकिन्छ, कर्म, उपासना र मुक्ति पनि भन्न सकिन्छ है। अब यसलाई वेदान्तमा यसरी क्रम बताइएको छ कि कर्माणि चित्तशुद्ध्यर्थम ऐकाग्र्यार्थम उपासना मुक्त्यार्थम स्वात्मविज्ञानम इति वेदान्त डिण्डिमः। कर्माणि चित्तशुद्धि अर्थम, हामीले गरेको कर्मबाट चित्तशुद्धि हुनुपर्छ। कर्म भनेको कस्तो रहेछ त भने अब हामीले एसएलसी सम्म पढे जस्तो, जीसीएससी सम्म पढे जस्तो हैन। चित्तशुद्धि गर्नु भनेको जीसीएससी। त्यो कर्म गरेर चित्तशुद्धि भइसकेपछि अब जीसीएससी पुरा भयो, अब हामी कहाँ जान पायौँ त भने कलेज जान पायौँ।
अब कलेजमा भनेको उपासनाको अवस्था हो। उपासना भनेको के रहेछ त भने हामी जुनसुकै कार्य गरे पनि, जहाँसुकै जुन स्थानमा भए पनि, जस्तो खाना पकाउँदैछौँ भनेदेखि खाना पकाउँदै गर्दाखेरि पनि यस्तो गफ गर्ने होइन कि भगवानको नाम स्मरण गर्ने हो है। भगवानको नाम स्मरण गरेर बनाएको खानेकुरा के हुन्छ त भने प्रसाद हुन्छ। अनि प्रसाद अस्तु प्रसन्नता, प्रसाद खाएपछि त्यहाँनिर बल्ल प्रसन्नता आउँछ। अनि हामीले कसैलाई गाली गर्दै खाना बनाएको छौँ भनेदेखि त्यो खाना खाएर चाहिँ प्रसन्नता आउँदैन। त्यो खाना खाएर त के हुन्छ त भने हामीलाई नै हानि हुन्छ। अब दोस्रो अवस्था भनेको के रहेछ त भने त्यसरी उपासनाको अवस्था, हामी जेसुकै कर्म गर्दै भए पनि भगवानलाई नै सम्झिने र कर्म गर्ने। किनभने पूजा गर्नका लागि त हामीलाई छुट्टै समय चाहियो, कर्म गर्नका लागि। उपासनाको लागि छुट्टै समयको आवश्यकता छैन। हामी काममा छौँ, काममै यो भगवानको उपासना गर्न सक्यौँ हैन। अनि त्यसपछि केटाकेटीको स्याहार गर्दैछौँ, केटाकेटीको स्याहार गर्दै उपासना गर्न सक्यौँ। किनभने केटाकेटीको स्याहार गर्नु नै भगवानको सेवा हो भनेर गऱ्यौँ भनेदेखि र भगवानलाई सम्झेर गऱ्यौँ भनेदेखि त्यो नै उपासना हो। एसएलसी पास भएपछि बल्ल उपासना हुँदो रहेछ होइन। एसएलसी पास भनेको के रहेछ? कर्माणि चित्त शुद्धि अर्थम, चित्त शुद्धि रहेछ यहाँ चाहिँ। मैले उदाहरण दिएको बुझ्नका लागि है हजुरहरूलाई। अनि त्यसपछि बल्ल अब युनिभर्सिटी जान त्यत्तिकै पाइन्छ त पाइँदैन नि। उपासना जब पूर्ण हुन्छ त्यसपछि चाहिँ बल्ल के हुन्छ त भने मुक्त्यर्थम स्वात्म विज्ञानम। त्यति बेला त नित्य आत्मस्वरूपमा हामी के हुन्छौँ त भने लीन हुन्छौँ। त्यति बेला अरू कुनै कुराको के हुँदैन त भने हामीलाई सुख दुःख यी आदि कुराहरूको पनि हामीलाई भान हुँदैन होइन। त्यति बेला त नित्य हामी आनन्दमय आनन्द स्वरूप हुन्छौँ। त्यो भनेको नै के हो त भने मुक्त अवस्था हो। अनि कोही मानिसले भन्ने गर्नुहुन्छ कि यो चित्त शुद्ध भएपछि त मनमा खराब कुरा केही छैन भनेदेखि त किन पूजापाठ गर्न पर्यो र भन्नुहुन्छ है। त्यो चाहिँ पक्का हो फेरि। तर चित्त शुद्धि भइसकेको छ कि छैन भन्ने कुरा त केबाट थाहा हुन्छ त भने उहाँहरूको अथवा हामीहरूको व्यवहारबाट थाहा हुन्छ। चित्त शुद्धि नभइकन त्यो भनेको छ भने त्यो त के भयो त भने पाखण्ड भयो फेरि होइन। एसएलसी पासै भएको छैन नि त त्यो कलेज जान पाउँछ त अनि कलेजमा भर्नै लिँदैन होइन, अथवा त्यो सिद्धि नै हुँदैन। त्यस कारणले गर्दा यो क्रम अत्यन्त महत्त्वपूर्ण छ फेरि। त्यसैले गर्दा जबसम्म हाम्रो चित्त शुद्धि हुँदैन तबसम्म यो कर्महरू गरिराख्नुपर्छ। किनभने पास भइएन नि त होइन। पास भएपछि चाहिँ फेरि हुँदैन। तर ज्ञानी पुरुषहरूले के गर्नुहुन्छ त भने अरूलाई सिकाउनका लागि कर्म गर्नुहुन्छ। ज्ञानी पुरुषहरूका लागि कर्म गर्न जरुरी छैन। तर पनि फेरि के हुन्छ त भने यो लोकमा त महाजनो येन गतः सपन्था, विद्वान जनहरू पढेको मानिसहरू अथवा ज्ञानी जनहरूले जे कर्म गर्नुहुन्छ अरूले त्यही फलो गर्ने हुन्छ। त्यस कारणले उहाँहरूलाई आफूलाई आवश्यकता नभए पनि उहाँहरूले कर्म गरिराख्नु भएको हुन्छ। भगवान कृष्णले पनि त्यही नै भन्नुभएको छ गीतामा। अर्जुनलाई भन्नुहुन्छ कि यो लोकमा मलाई पाउनु पर्ने कुरा केही पनि छैन, तर म कर्म गरिराखेको छु। मलाई केही कुरा नपुग्ने छैन अथवा मैले पाऊँ यो चाहियो भनेदेखि मेरो लागि कुनै पनि कुरा मैले प्राप्त नगर्ने छैन, मेरो लागि उपलब्ध नहुने छैन। तर म कर्म गर्दैछु किनभने मैले कर्म गरिनँ भनेदेखि अरूले पनि कर्म गर्दैनन्, यो लोकको नाश हुन्छ। त्यस कारणले गर्दा मैले कर्म गरेको छु भनेर भन्नुभएको छ। अब यिनी प्राचीन बर्ही राजा जो के गरे त भने सधैँ कर्ममा नै रहिराखे, कर्म मार्गमा नै आसक्त भयो उनी। किनभने आसक्त भयो भने जहाँ पनि केही कुराले पनि राम्रो गर्दैन होइन। अनि त्यसपछि उनी सधैँ पशु बलि दिँदै यज्ञ गर्ने गर्दथे। अनि एक दिन नारदजीले के गरे त भने यो कर्म मार्गबाट चाहिँ दुःखको आत्यन्तिक नाश हुँदैन। यो साधन हो, परम्परा साधन हो, तर यसले आत्यन्तिक नाश गर्न सक्दैन। आत्यन्तिक नाश त केले मात्रै गर्छ त भने ज्ञानले मात्रै गर्छ। यो दुःखको आत्यन्तिक नाश चाहिँ अथवा अज्ञानको आत्यन्तिक नाश भनेको ज्ञानले मात्रै हुने हो। यो के रहेछ त भने जस्तो कि हामीले अँध्यारो हटाउनका लागि के गर्छौँ? बत्ती बाल्छौँ। त्यो अँध्यारोलाई चाहिँ ए हट यहाँ म तँलाई गएनस् भने मार्छु भनेर जान्छ त त्यो? जाँदैन होइन। हामीले
यो अँध्यारोलाई जसरी हटाउनका लागि अरू कुनै उपाय छैन। बत्ती बाल्ने, दियो बाल्ने, दियो बालेपछि अँध्यारो गइहाल्छ। अथवा अँध्यारो के रहेछ त भने भाव वस्तु रहेनछ, होइन। जस्तो अँध्यारो चाहिँ यो शङ्ख जस्तै भए त बाहिर लगेर राखिदिएपछि यहाँ उज्यालो हुनुपर्ने नि, होइन। तर अँध्यारो भनेको भाव वस्तु नै होइन, त्यस कारणले त्यसलाई हटाउन सकिँदैन। के गर्ने त भने अँध्यारोलाई हटाएको होइनौँ हामीले, उज्यालो ल्याएको हौँ के। उज्यालो ल्याएपछि अँध्यारो गइहाल्यो, आफै गयो। त्यो उज्यालोको अभावलाई अँध्यारो भनिन्छ। अनि अज्ञान पनि अँध्यारो जस्तै हो कि फेरि। अज्ञानलाई कसरी हटाउने त भने ज्ञान रूपी ज्योति बालेर अथवा ज्ञान गरेपछि अज्ञान हटिहाल्यो, यही नै भन्नुभएको। दुःखको आत्यन्तिक नाश गर्नका लागि चाहिँ ज्ञान नै गर्नुपर्छ। ज्ञान गरेपछि दुःखको आत्यन्तिक नाश हुन्छ र आनन्द रूपी प्राप्ति रूपी श्रेय हुन्छ अथवा कल्याण हुन्छ, आनन्द प्राप्ति हुन्छ। अनि त्यसको लागि नारदले एउटा उपाख्यान, एउटा कथा सुनाउनुहुन्छ। प्राचीन बर्ही राजालाई पुरञ्जन उपाख्यान सुनाउनुहुन्छ। अब पुरञ्जन उपाख्यान के हो त भने नारदजीले भन्नुहुन्छ, हे महाराज प्राचीन बर्ही, पूर्वकालमा पुरञ्जन नाम गरेको एउटा ठुला र यशस्वी राजा थिए। पुरञ्जन सुन्नु होला है। अनि त्यसपछि उनको अभिज्ञात नाम गरेको एउटा साथी थिए। पुरञ्जन राजा, अभिज्ञात साथी है। अनि त्यसपछि भिन्न भिन्न विषयहरूको इच्छा थियो तिनलाई चाहिँ, ती राजालाई चाहिँ। अनि भिन्न भिन्न लोकमा जाँदै गर्दाखेरि उनलाई एउटा लोक चाहिँ, अरू लोक कुनै पनि मन परेन। तर एक दिन एउटा लोकमा पुगे जहाँ चाहिँ 9वटा ढोकाहरू भएको त्यो लोक रहेछ। अनि त्यहाँ एउटा उनले सुन्दरी युवती पनि देखे त्यो राज्यमा चाहिँ। अनि त्यो युवती सुन्दरी रमणीलाई 10 जना सेवकको साथमा देखेछ। फेरि उसले 10 जना सेवकले सेवा गर्दै थिए उनलाई। अनि त्यसपछि उसैसँग विवाह गरेर बस्यो। को बस्यो त्यसरी भने पुरञ्जन बस्यो। एकदमै ठुलो प्रतीक छ है यसमा। म अहिले बुझाउँछु हजुरहरूलाई, अहिले ध्यान दिएर सुन्नु होला। अब पुरञ्जन के भयो त भने पूर्णतः पुरञ्जनीको बसमा पर्यो। अब पुरञ्जनीले जे भन्छन् त्यही नै मानेर रहन थाल्यो। एक दिन राजा पुरञ्जन चाहिँ के गर्न गएछन् त भने शिकार खेल्न गएछन्। शिकार खेल्न गएपछि चाहिँ घर ढिलो फर्किँदाखेरि पुरञ्जनी एकदमै धेरै रिसाइछन्। अनि त्यसपछि ल अबदेखि चाहिँ म छोडेर जान्न, टाढा कतै पनि जान्न भनेर उसले भनेछ। अनि त्यसपछि दुवैजना मिलेर बस्न थाले। उनको राज्य राम्रोसँग चल्दै थियो, त्यो पुर राम्रोसँग चल्दै थियो। तर समयक्रममा के भयो त भने चण्डवेग र कालकन्याले चाहिँ त्यहाँ आक्रमण गरे। अनि चण्डवेग र कालकन्याले आक्रमण गरेर त्यो पुरञ्जनको पुरीलाई नाश गर्न थाले, बिस्तारै बिस्तारै नाश गर्न थाले। अनि त्यो पुरीको रक्षा गर्न सक्दै सकेन उसले। र मर्ने समयमा के गरे त भने आफ्नै पत्नी र छोराछोरीहरूलाई स्मरण गरेर मरेको कारणले गर्दा मरेको थिए के अरे। अनि अर्को जन्ममा चाहिँ महिलाको रूपमा जन्मेछन् है। जसको ध्यान गर्यो त्यही हुने रहेछ। उसले पत्नीको ध्यान गरेको कारणले गर्दा महिला नै भएर जन्मे। अनि त्यसपछि उनको एउटा राजासँग विवाह भयो। फेरि यो अर्को जन्मको कुरा हो है। फेरि पुरञ्जनको अर्को जन्म भइसक्यो। साथी थियो नि, कहाँ गयो होला त्यो अभिज्ञात नाम गरेको साथी थियो होइन। अब त्यहाँ आउँछ होला होइन। अनि त्यसपछि राजासँग विवाह भयो। राजा एकदम तपस्वी थिए। राजाले के गरे त भने राजालाई चाहिँ यो सांसारिक मोह थिएन। अनि उनले चाहिँ यथा समयमा चाहिँ त्यो राज्य आफ्ना छोराहरूलाई दिएर चाहिँ फेरि के गरे त भने योग अग्निद्वारा देह त्याग गरिदिए उनले। योगद्वारा देह त्याग गरिदिए। अनि त्यसपछि ती स्त्री चाहिँ उनको पत्नी चाहिँ जो पहिला पुरञ्जन राजा थिए अहिले श्री पत्नी के अरे महिला भएर जन्मिएको थिए। अनि त्यसपछि उनी के गरिन् त भने अब एकदमै विलाप गरेर अब चाहिँ त म सती जान्छु भनेर निश्चय गरेर त्यहाँ बसेकी थिइन्। त्यही बेलामा चाहिँ त्यो अभिज्ञात नाम गरेको साथी आइपुग्यो। यस्तो भएछ हेर्नुहोस् है। अनि त्यसपछि अभिज्ञातले के भन्यो त भने तिमी र म त एकै हौ। पहिलाको जन्मको कुरा सम्झायो उसले है। अनि तिमी त अब यो अहिले महिला भएर जन्मिएको छौ, पहिला त तिमी अर्कै थियौ। अनि तिमी र ममा केही फरक छैन, केही भिन्नता छैन भनेर चाहिँ त्यो अभिज्ञात नाम गरेको मित्रले सम्झाए। अनि आत्मज्ञान दिएर चाहिँ ती रानीलाई मुक्त गराए।
भन्ने कथा प्रसङ्ग छ। यसको प्रतीक के होला त अब भने पुरञ्जन भनेको जीवात्मा, हाम्रो शरीरमा जुन जीवात्मा आएर बस्ने हुन्छ त्यसपछि मात्रै यो शरीर के हुन्छ त जीवित हुन्छ। जहिलेसम्म जीवात्मा रहन्छ त्यति बेलासम्म मात्रै यो जीवित हुन्छ हैन। अनि त्यसपछि त्यो अभिज्ञात भनेको चाहिँ त्यो जीवात्मा र परमात्मा खासमा फरक होइन, एउटै हो खासमा। तर हामीले के गर्छौँ त भने एउटै कुरालाई पनि अलिकति डिटेलमा हेर्दाखेरि चाहिँ छुट्याएर हेर्छौँ नि हैन। त्यो छुट्याएर हेर्दाखेरि चाहिँ परमात्मा र जीवात्मा भनेर छुट्टा छुट्टै अंश र अंशी भेद भनेर पनि भन्न सकिन्छ हामीले। त्यो अभिज्ञात नाम गरेको जो साथी थियो, जीवात्माको साथी, त्यो भनेको परमात्मा नै हुनुहुन्थ्यो। अनि उसले के गर्यो त भने अभिज्ञातलाई बिर्सेको थियो कि उसले परमात्मालाई बिर्सेको थियो पूर्णतः। अनि यो पुरी भनेको के हो त भने यो हाम्रो शरीर चाहिँ पुरी हो। अनि यसमा 9वटा द्वारहरू भनेको 9वटा ढोकाहरू, आँखा कान नाक आदि गरेका 9वटा ढोकाहरू हुन्छन् भनेर भनिएको छ। अनि त्यसपछि त्यो पुरञ्जनी भनेको सुन्दरी रमणी भनेको थियो नि, त्यो रमणी भनेको के त भने मन हो है। त्यो मनको 10वटा सेविकाहरू भनेको सेवक सेविकाहरू भनेका को हुन् त भने 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय गरेर 10वटा सेवक सेविका। किनभने यिनीहरूले त मनकै तृप्ति गरिराख्ने हुन्। आँखाले पनि जे दृश्य हेर्छ त्यो हेरेर मनको तृप्ति गर्ने हो, बाह्य दृश्यहरू हेरेर। अनि कानले आँखाले भयो, मुखले जिब्रोले भनौँ हैन, जिब्रोले पनि मनलाई मिठो लाग्ने कुरा मात्रै हामी खान खोज्छौँ नि हैन, अथवा जिब्रोलाई मिठो लाग्ने कुरा त्यो चाहिँ हामीलाई मन पर्ने भयो भने मनको अनुकूल भयो। अनि त्यो मनसँगै विवाह गरेर बसेको हो क्या त्यो भनेको। हामीले मन बाहेक अरू कुरा केही पनि सोचेको छैनौँ, मनलाई नै तृप्त गराउन। अनि कहिलेकाहीँ मनलाई बिर्स्यो भनेदेखि चाहिँ मन रिसाउँछ अरे, अरू भगवानको पूजा गर्न थाल्यो भनेदेखि चाहिँ कता कता विघ्न गराइदिन्छ क्या मनले फेरि हैन। मलाई किन ध्यान नदिएको, मलाई भोक लागिसक्यो यहाँ भन्न थाल्छ हैन, मनले शरीरसँग संयुक्त भएर हैन। अनि त्यसपछि अब त्यो जुन बुद्धि भनेको के हो त भने रक्षक हो, बुद्धिले रक्षा गर्छ नि हामीलाई हैन। अनि त्यो चाहिँ नाग भनेको चाहिँ त्यो रक्षक थियो। अनि त्यसले यसरी मनलाई नै सबै थोक ठानेर बसेको थियो। अनि पछि गएर चाहिँ के भयो त भने जब आत्मज्ञान भयो त्यसपछि मात्रै मुक्त भयो। अनि त्यो पुरञ्जनलाई अरू कुनै पनि पुरी मन परेन भनेको के त भने अरू विभिन्न प्राणीहरूको जुनी प्राप्त गरेको थियो, तर अरू कुनै मन परेन। मनुष्य जीवन पाउँदाखेरि एकदमै ऊ मन पराएर बसेको थियो, किनभने मनुष्य जीवन नै उत्कृष्ट जीवन भनिन्छ है। र यसरी के हुन्छ त भने यो प्रतीकबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि यो पुरीमा जो बस्छ त्यो के हो त भने पुरञ्जन हो अथवा आत्मा हो। त्यो आत्माले के गर्छ त भने हामी आत्मालाई अथवा परमात्मालाई भुलेको कारणले गर्दा हामी यो संसार अथवा यो भवसागरमा रुमल्लिरहेको हुन्छौँ। तर त्यसबाट हामी पार हुनका लागि चाहिँ अभिज्ञात अर्थात् आत्मालाई चिन्नुपर्ने हुन्छ, आत्मालाई जान्नुपर्ने हुन्छ। त्यसको लागि यो मनको उपयोग गरेर हामी त्यहाँ जान सक्छौँ। मनकै उपयोग गरेर। मन त कस्तो रहेछ त भने मैले ढोकाको उदाहरण दिइसकेँ, डुङ्गा जस्तो रहेछ क्या अब अर्को हेर्दाखेरि। जस्तो कि हामी यो ताल अथवा तलाउ तरेर पारी जानु पर्यो भने ढुङ्गाको उपयोग गर्छौँ नि हैन। मनको उपयोग गरेर हामी के गर्नुपर्छ त भने यो कर्महरू गर्नुपर्छ, ध्यान गर्नुपर्छ, मनको उपयोग गर्नुपर्छ त्यति बेला। अनि त्यो डुङ्गामा हामी पारी गइसकेपछि अब डुङ्गा छोडेर जानुपर्छ नि हैन। मलाई त यो डुङ्गाले वहाँदेखि यहाँसम्म ल्याइ पुर्यायो, म त यो डुङ्गामै बस्छु, यो डुङ्गा छोडेर जान सक्दिनँ भनेदेखि त हामी घर पुग्दैनौँ। त्यस्तै गरेर यो मन चाहिँ को पछि मात्रै हामी लाग्यौँ भनेदेखि मनभन्दा पर हामी जान सक्दैनौँ, आत्मतत्त्वको अनुभव गर्न सक्दैनौँ। र अब यसपछि यो जीवले पनि के गर्छ त भने जुन पुरञ्जन भनेर हामीले जीवलाई भन्यौँ, त्यो जीवले सात्विक राजस र तामस कर्म गर्दै विभिन्न योनिहरूमा जन्मन्छ र आफूले गरेको शुभ अशुभ कर्मको फल भोग्छ। उसले शुभ कर्म गरेको छ भने शुभ फल भोग्छ, अशुभ कर्म गरेको छ भने अशुभ फल भोग्छ। भनिएको छ कि नाभुक्तम क्षीयते कर्म जन्म कोटि शतैरपि अवश्यम एव भोक्तव्यम कृतम कर्म शुभाशुभम।
करोडौं जन्ममा पनि यदि भोग गरेको छैन भनेदेखि चाहिँ त्यो कर्मको फल चाहिँ त्यत्तिकै जाने हुँदैन। अवश्यम एव भोक्तव्यम, अवश्य भोग गर्नुपर्छ। कृतम कर्म शुभाशुभम। र त्यो कर्मलाई त्यस कारणले गर्दा 3 किसिमको कर्ममा विभाजन गरिएको छ कर्म सिद्धान्तमा। त्यो के त भने क्रियमाण कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म। क्रियमाण कर्म भनेको हामीले अहिले गर्दै राखेको कर्म, अनि त्यो अहिले गर्दै राखेको कर्मबाट सबै फल हामीले अहिले नै भोग्ने हुँदैन, केही बाँकी रहन्छ। त्यो भनेको के त भने हामीले अहिले कमाएको पैसा अलिकति बचत गरेर राखेको जस्तो हो है। अनि त्यसपछि त्यो सञ्चित कर्म यही जन्ममा पछाडि त्यसको सञ्चित कर्मको फल हामीले केही उपयोग गर्न सक्छौँ। बाँकी सञ्चित कर्मको फल चाहिँ के हुन्छ त भने हाम्रो अर्को जन्ममा पनि के हुन्छ त भने क्यारी फरवर्ड हुन्छ। फेरि यो अरू धन सम्पत्ति त क्यारी फरवर्ड हुँदैन अर्को जन्ममा हैन, तर कर्मको फल चाहिँ अर्को जन्ममा क्यारी फरवर्ड हुन्छ, लिएर जान्छौँ हामीले र त्यो लिएर गएको चाहिँ अर्को जन्ममा भोग्ने हुन्छौँ। त्यसलाई के भनिएको छ त भने प्रारब्ध कर्म भनिन्छ। किनभने हामीले पहिलाको जन्ममा गरेको काम बाँकी रहेको, कामको फल बाँकी रहेको चाहिँ यो जन्मको लागि प्रारब्ध कर्म भयो भने यो कर्मको सिद्धान्त चर्चा गर्दा कोहीले के भन्नुहुन्छ त भने निष्काम कर्म गर्नुपर्छ भन्दाखेरि अनि यो प्रारब्ध कर्मको फल आदि भाग्यको कुराहरू गर्दाखेरि अब यो त आखिर जे हुने हो भन्ने कुरा त त्यो त अलरेडी फिक्स्ड रहेछ पण्डितजी। अनि त्यो हुँदाखेरि किन कर्म गर्नु पर्यो त, लाग्छ नि होइन त्यस्तो? हजुर। अब यसको अर्थ के हो त भने हामीले पहिला गरेको कर्मले हाम्रो वर्तमान बनेको छ भनेदेखि अहिले गरेको कर्मले हाम्रो भविष्य बन्छ। भोलि के प्राप्ति गर्ने भन्ने कुरा अहिलेको कर्ममा निर्धारण हुने हुँदा कर्म गर्नुपर्छ। किनभने कर्मै नगरिकन त हामी रहन सक्दैनौँ, बस्नै सक्दैनौँ है। कर्म नगरिकन कुनै क्षण पनि बस्नै सक्दैनौँ जबसम्म यो प्राण रहन्छ, जीवन रहन्छ। त्यस्तो भन्नुभएको छ भगवानले है। र अनि नारदले अगाडि भन्नुहुन्छ कि अब यो कर्मबन्धनबाट मुक्त हुनको लागि चाहिँ समस्त विश्वलाई नै भगवत रूप मानेर भजन गर, भगवानको भजन गर भनेर अब कर्मबाट भक्तितर्फ लगाइदिन खोज्नु भएको नारदले चाहिँ ती प्राचीन बर्ही राजालाई है। अनि त्यसपछि नारदको उपदेश पाएपछि चाहिँ ती राजा पनि अब के भए त भने अब वितरागी भए अथवा वैराग्य आयो उनीमा पनि र आफ्ना छोराहरूलाई राज्य दिएर तपस्या गर्नको लागि कपिल मुनिको आश्रममा गए। कपिल मुनिको प्रसङ्ग मैले सुनाइसकेको छु हजुरहरूलाई। कपिल मुनिले देवहूतिलाई ज्ञान दिनुभएको थियो र कपिल मुनि नेपालकै हुनुहुन्छ। फेरि कहाँ जन्मिनु भएको होला भन्नुहोस् त ल हजुर? कपिल वस्तु, त्यहाँ कपिल आश्रम नै छ है। त्यसै कारणले कपिल वस्तु भनेर भनिएको रहेछ। कपिल आश्रम पनि त्यहाँ छ र उनी त्यहाँ गएर विषयको आसक्तिहरू त्यागेर भगवानको भक्तिपूर्वक उनले के गरे त भने चिन्तन गर्दै भगवानमै तदाकार भए। यसरी मुक्ति प्राप्त गरे। र यो प्रसङ्गलाई जसले पनि चित्तवृत्ति भगवानमा स्थिर गरेर श्रवण गर्दछ भने उसको मन एकाग्र हुन्छ, मनमा भगवान आएर बस्नुहुन्छ भनेर यहाँ भनिएको छ। बोलौं श्री प्राचीन बर्ही राजा महिमाको जय। अब यसपछि अगाडि चाहिँ उनका के छन् त भने प्रचेता नाम गरेका उनका छोराहरू छन् है। उनीहरूले शङ्कर भगवान को स्तुति गरेर शङ्कर भगवानले उनीहरूलाई चाहिँ प्रसन्न भएर चाहिँ साक्षात्कार गरिदिनुहुन्छ अथवा दर्शन दिनुहुन्छ है। र उनीहरूले भनेका छन् कि आफ्ना भक्तको क्लेश हरण गर्ने जुन सत्वमूर्ति भगवान हुनुहुन्छ त्यस्ता हजुरहरूलाई हामी नमस्कार गर्दछौँ भनेर उनीहरूले भनेको छन्। अनि त्यसपछि नारदले पनि उनीहरूलाई उपदेश प्रदान गर्नुहुन्छ, त्यसपछि भक्तिको उपदेश प्रदान गर्नुहुन्छ र आफ्ना पुत्र दक्षलाई चाहिँ उनीहरूले के गर्छन् त भने राज्य दिएर जिम्मा लगाएर अनि त्यसपछि उनीहरू पनि ब्रह्मसत्र यज्ञको दीक्षा लिए भनेर भनिएको छ। दक्ष
चाहिँ त प्रजापति हुन्, उनले भगवान शिवको द्वेष गरेर अनि सजाय पनि पाएर पछि फेरि उनी ज्ञान पनि पाएको छन् पछि है उनले। अनि त्यसपछि अब ब्रह्म सत्र यज्ञको दीक्षामा के गरिन्छ त भने जसअनुसार प्राण, मन, वाणी र दृष्टि यो चारवटा कुरालाई स्थिर गरेर आसन जितेर अनि अन्तःकरण शुद्ध गरिन्छ र परब्रह्ममा लीन हुने, सबै कुरामा विजय हासिल गर्ने। अब यसरी यो प्रचेताहरूको कथा प्रसङ्ग जसले सुन्दछ उसलाई के हुन्छ त भने दीर्घायु प्राप्त हुन्छ, धन, सुयश र सद्गति प्राप्त हुनेछ भन्ने कुरा श्री शुकदेवजीले यता परीक्षित राजालाई सुनाएको कथा प्रसङ्ग मैले यहाँ हजुरहरूलाई पनि सुनाएँ। यो सँगै चतुर्थ स्कन्धको कथा प्रसङ्गहरू समाप्त हुन्छ। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। हेलो श्री कृष्ण भगवान को, पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण भगवान को, वेद व्यास मुनि को, कपिल मुनि को, श्रीमद् भागवत पंचम स्कंद को, संपूर्ण देवादिदेव महादेव भगवान को, शाम्ब सदाशिव भगवान को, पशुपतिनाथ भगवान को, देवादिदेव महादेव भगवान को, 33 कोटि देवता गण को, पृथ्वी माता को, गौ माता को, जगत जननी नेपाल माता को, ओम पुराण पुरुषोत्तमाय नमो नमः। अब यसपछि पञ्चम स्कन्धको कथा प्रारम्भ हुन्छ। पञ्चम स्कन्धमा प्रियव्रतको चरित्रबाट, राजा प्रियव्रतको चरित्रबाट यो कथा प्रसङ्ग सुरु हुन्छ है। प्रियव्रत यो नाममै के अर्थ छ त भने प्रिय व्रत, उत्तम व्रत जसले गर्थे त्यस्ता उनी निवृत्ति परायण थिए। प्रवृत्ति र निवृत्ति भनेर दुईटा मार्ग छन्। प्रवृत्ति मार्गमा के हुन्छ त भने यो बाह्य कुराहरूको सृष्टि, बाह्य कुराहरूको सृजना, त्यसको संरक्षण आदि कुराहरू हुन्छ भनेदेखि निवृत्ति परायणमा चाहिँ ध्यान गरेर रहने हुन्छ धेरै। र उनले आफ्ना पिता स्वयम्भू मनु र ब्रह्माजीले विवाह गरेर गृहस्थ भएर पनि जुन चित्त शुद्धि प्राप्त हुन्छ त्यसमा चाहिँ असर गर्दैन भनेको कारणले गर्दा विवाह गरेका छन्, नत्र विवाह गर्दिन भनेको थिए। गृहस्थ भए पनि विचारयुक्त भयो भनेदेखि फरक पर्दैन। विचारयुक्त भएर विचारणा भनेको त्यो है। दोस्रो चाहिँ हामीले जुन अभ्यास गरेको छौँ वैराग्यपूर्वक हामीले कार्य गर्दै गऱ्यौँ भनेदेखि कुनै फरक पर्दैन भनेको कारणले गर्दा विश्वकर्माकी छोरी बर्हिस्मतीसँग विवाह गरेका थिए र आग्निद्रा आदि 10 पुत्र प्राप्त भए, उनका पुत्र जन्मे। त्यसपछि ऊर्जस्वती नामकी कन्या भइन्। ऊर्जस्वती चाहिँ शुक्रलाई दिएको छन् र शुक्रबाट देवयानी नाम गरेकी कन्या भइन्। शुक्राचार्य चाहिँ को हुन् त भने दैत्यहरूको, असुरहरूका गुरु हुन् है। अनि उनले प्रियव्रतले धेरै वर्षसम्म शासन गरेपछि छोराहरूलाई राज्य दिएर नारदको शरणमा गएका छन् उनी। र उनले हृदयमा वैराग्य धारण गरेर भगवानका लीलाहरूको परिशीलन गर्दै उनी मुक्त भए। अब यतातिर आग्निद्र र पूर्वचितीको विवाह भयो। आग्निद्र जुन प्रियव्रतका छोरा थिए ती आग्निद्र र पूर्वचितीको विवाह भएर नाभि, कुरु आदि 9 पुत्रहरू जन्मेका छन्। अनि नाभिले सन्तान इच्छा लिएर के गरेको थिए त भने पत्नी सहित यज्ञ गरेको थिए र उनको यज्ञबाट उनको श्रद्धा, भक्ति र शुद्ध भावले गरेको जुन आराधना थियो त्यसबाट भगवान शङ्ख, चक्र, गदा, पद्म लिएर नै प्रकट हुनुभयो। आफ्नो स्वरूप पीताम्बर धारण गरेको रूपमा भगवान प्रकट हुनुभयो। बोलौं श्री पुरुषोत्तम भगवानको जय।
अनि त्यहाँ जुन कार्य गर्दै हुनुहुन्थ्यो ऋत्विकहरू यजमानहरू सबै आह्लादित हुनुभयो। अनि त्यसपछि ऋत्विजहरूले के भन्नुभयो त भने हजुर जस्तै पुत्र चाहिँ नाभि राजालाई प्रदान गर्नुहोस् भनेर आशीर्वाद दिनुहोस् भनेर भन्नुभयो। अब म जस्तै भनेपछि त मै आउनु पर्यो भनेर भगवान्ले आफै पुत्र रूपमा आउनेछु भनेर भन्नुभयो। र त्यसपछि नाभि र मेरु देवीका पुत्रको रूपमा भगवान्ले ऋषभदेवको रूपमा जन्म लिनुभयो। ऋषभदेव अवतार हुनुभयो है अब। अनि उहाँले के गर्नुभयो त भने दिगम्बर सन्यासी र ऊर्ध्वरेता मुनिहरूको धर्म प्रचारित गर्नुभयो उहाँले। अनि यता नाभिले के गर्नुभयो त भने आफ्नो पुत्रमा जुन कीर्ति तेज ऐश्वर्य बल यस्तो कुराहरू देखेपछि नाभिले चाहिँ छोराको नाम ऋषभ राखेर चाहिँ अनि अब म भन्दा योग्य छोरा भएपछि चाहिँ छोराले राज्य गर्छ भनेर आफू सन्यस्त भएर गए। किनभने आश्रम व्यवस्था राम्रोसँग मानेको थिए उनीहरूले। आखिर यो मोह राखिराख्यो भनेदेखि त कहिल्यै पनि मोह त हट्दैन, एकपटक त छोडेर जाने हो। त्यो हामी मरेर जाँदाखेरि जे कुरा छोडेर जान्छौँ त्यो चाहिँ हामी वैराग्यपूर्वक त्यसलाई चाहिँ समयमै छोड्न सक्यौँ भनेदेखि त्यही नै मुक्ति भनेर भनिएको छ है। अनि त्यसपछि यता उनी के गरे त भने बदरिकारण्यमा गएर बदरिकाश्रममा गएर घोर तपस्या गरेर नरनारायण नामक वासुदेव भगवानको शरणमा गएर उनै भगवानको स्वरूपमा उनी लीन भए। यस्ता उदार कीर्ति राजा नाभिको जुन कर्मको आचरण चाहिँ त अरू कसले गर्न सक्लान् भनेर भन्नुभएको छ विद्वानहरूले है। अरू कसैले त्यस्तो आचरण गर्न सक्दैनन् भनेर यसरी उनको गुण गाइन्छ। र उनको श्रद्धा भक्ति र शुद्ध आचरणले गर्दा नै के भयो त भने भगवान नै पुत्रको रूपमा आउनुभयो। त्यो शुद्धता नभइकन भगवान आउनुहुन्न। अनि त्यसपछि ऋषभदेवले के गरे त भने यता अजनाभ खण्डलाई चाहिँ आफ्नो कर्मभूमि मानेर इन्द्रकी कन्या इन्द्रकी छोरी जयन्तीसँग विवाह गरेर गृहस्थ भए। अनि त्यस्तै आफू जस्तै गुणवान 100 छोरा भए उनका है। त्यसमा भरत सबैभन्दा जेठा थिए र उनी गुणी पनि थिए। उनकै नाम भरतबाट चाहिँ के भएको छ त भने त्यो अब नेपाल भारत यो सबै क्षेत्रलाई चाहिँ भारतवर्ष भनेर भनिन्छ। अनि यो भारतवर्ष भन्दाखेरि हामीले भारतको नाम लिएको जस्तो भए पनि उनले राज्य गरेको ठाउँ चाहिँ त कहाँ थियो त भने अहिलेको कालीगण्डकी क्षेत्रबाट राज्य गरेको थिए। किनभने उनी राज्य छोडेपछि चाहिँ त्यही कालीगण्डकीको किनारमा बसेर तपस्या गरेको थिए। र त्यति बेला चाहिँ नेपाल र भारत भनेर नछुटिएको कारणले गर्दा त्यो सबैलाई भारतवर्ष भनेर भनिन्छ है। अनि के गरेको छन् त भने यो ऋषभदेवको राज्यमा चाहिँ एकपटक इन्द्रले ईर्ष्या गरेर, किनभने अरू राजाहरूले राम्रो गर्यो भने इन्द्रलाई ईर्ष्या भइहाल्छ, त्यहाँ पनि ईर्ष्या हुँदो रहेछ। स्वर्गलोकमा पनि यो राग द्वेष ईर्ष्या आदि कुराहरू छ, त्यो पुण्य गरेर प्राप्त गरेको छ। किनभने त्यहाँको पुण्य सकिएपछि फेरि पृथ्वीमा जन्म लिनुपर्छ। त्यस कारणले गर्दा उनले ईर्ष्या गर्ने किन त भने म भन्दा ठुलो नहोस् भनेर ईर्ष्या हुने हो के। त्यहाँ सबै कुराहरूबाट मुक्त भएको हुँदैन। ऋषभदेवको राज्यमा पानी पारिदिएनन् इन्द्रले, तर अनि उनले आफ्नो योग बलले पानी पारेर चाहिँ प्रजाहरूलाई चाहिँ पालन गरेको छन्। अनि त्यसपछि उनले आफ्ना पुत्रहरूलाई उपदेश दिएको छन्। र ती छोराहरूलाई मनुष्य जुनी पाएपछि यो उत्कृष्ट जीवन भएको कारणले गर्दा हाम्रो जीवन उत्कृष्ट नै हुनुपर्छ, हाम्रो भाव उत्कृष्ट हुनुपर्छ, अरू जनावर जस्तो भएर हुँदैन भनेर भन्नु। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समाना भनेर भनेको छ। उहाँले यही उपदेश दिनुभएको छ आफ्ना छोराहरूलाई। छोराछोरीलाई कस्तो उपदेश दिने, छोराछोरीलाई कस्तो बनाउने भन्ने कुरा, पहिलो कुरा त हामी आफूले पनि अभ्यास गर्नुपर्छ। अनि त्यसपछि आफूले अभ्यास गर्ने र छोराछोरीलाई पनि त्यही अनुसारको सिकाउने। किनभने हामीले आफूले अभ्यास गरेनौँ भने छोराछोरीले सिक्दैनन् फेरि, किनभने देखेको जे छ त्यसरी सिक्ने हुन्छ नि है। अनि यहाँ ऋषभदेव एकदमै ज्ञानी हुनुहुन्थ्यो, योग बलले पानी पार्न सक्ने शक्ति राख्नुहुन्थ्यो। उहाँ इन्द्रले पानी रोकिदिँदाखेरि पनि त्यस्तो योग बल युक्त हुनुहुन्थ्यो, समर्थ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्ना छोराहरूलाई के गर्नुभएको छ त भने यस्तो उपदेश दिनुभएको छ। त्यसकारणले सधैँ विषय भोगमा मात्र लिप्त हुने होइन,
तपको आचरण पनि गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अनि ऋषभले आफ्ना छोराहरूलाई के देख्ने भन्नुभएको छ त भने सबै प्राणीहरूलाई आफू जस्तै देख्ने। किनभने सबै प्राणीहरूलाई आफू जस्तै देखेपछि त के हुन्छ त भने सबैप्रति दया भाव आउँछ हैन। अनि त्यस कारणले गर्दा त्यो हुनुपर्छ भनेर कुनै प्राणीलाई पनि दुःख नदिने। अनि त्यसरी दुःख नदिएपछि आफू पनि प्रसन्न हुन्छु, म पनि प्रसन्न हुन्छु तिमीहरूसँग भनेर अनि त्यो अहिंसा व्रतको उपदेश गरेर चाहिँ उहाँ तपस्या गर्नका लागि, तप गर्नका लागि जङ्गलमा जानुभयो र अवधूत वृत्ति धारण गर्नुभयो। उहाँले दिनुभएको यही उपदेशबाट नै जैन धर्मको प्रारम्भ भएको छ है, अहिंसा व्रत। जैन धर्म हजुरहरूलाई थाहा छ मास्क लगाएर बस्ने, किनभने अरू प्राणीहरू यो बाहिर भएको उहरू भित्र गएर नमरुन् भनेर। अनि त्यसपछि जस्तो बस्ने ठाउँमा पनि बढारेर बस्ने। हुन त अर्को दृष्टिमा हेऱ्यो भनेदेखि फेरि त्यो बढार्दाखेरि झन् धेरै मर्ने हुन् कि भन्ने पनि पिर हुन्छ हुन त होइन। तर पनि उहाँहरूले चाहिँ एउटा त्यो ट्रेडिसन अवलम्बन गर्नुभएको छ। त्यसको परम्पराको प्रारम्भ गर्ने चाहिँ ऋषभदेव हुनुहुन्छ, भगवानको अवतार हुनुहुन्छ, विष्णु भगवानको अवतार। अनि त्यसपछि यसरी आफू उता गइसकेपछि छोरा भरतलाई राज्याभिषेक गरेर चाहिँ आफूले दिगम्बर वृत्ति, दिगम्बर भनेको जसको यो चारवटै दिशाहरू, आठवटै दिशाहरू नै अम्बर भनेको कपडा छन् भनेको हो, चारवटै दिशाहरूलाई नै कपडाको रूपमा यो दिगम्बर एउटा साधुको रूपमा चाहिँ त्यस्तो वृत्ति अनुसरण गर्नुभयो। र त्यसपछि अजिङ्गर जस्तै वृत्ति धारण गरे उनले। अजिङ्गरले के गर्छ त भने अजिङ्गर खानेकुराहरू खोज्न जान्दैन, बसिराख्छ, त्यहीँ नै जे आउँछ खानेकुरा आइपुग्छ उसको लागि, अनि त्यहीँ नै उसले भोजन गर्ने गर्छ। अजिङ्गरको जस्तै वृत्ति धारण गरे र कुनै पनि सिद्धिहरूलाई धारण गरेनन्, किनभने उनी त सिद्ध थिए। तर त्यो सिद्धिको उपयोग गरेर म यस्तो गर्छु भनेर चाहिँ उनले केही पनि गरेनन्। अनि त्यो जङ्गलमा अवधूत भेषधारी यस्ता ऋषभदेव चाहिँ जङ्गलमा लागेको आगोले चाहिँ उनको देह नष्ट गर्यो भन्ने प्रसङ्ग चाहिँ यहाँ बताइएको छ। र जसले यो ऋषभदेवको पवित्र र मङ्गलमय चरित्र एकाग्र चित्तले सुन्दछ तिनको भगवान वासुदेवमा अनन्य भक्ति लाग्छ। किनभने भगवान वासुदेवकै अवतारको रूपमा ऋषभदेवले जन्म लिनु भएको छ र त्यसै कारणले गर्दा भगवान वासुदेवमय नै हाम्रो चित्त पनि हुन्छ, यस्तो भनिएको छ है। अब त्यसपछि अब अगाडि राजा भरत चरित्र प्रारम्भ हुन्छ। राजा भरत आफ्नो पिताबाट त्यस्तो शिक्षा पाएको कारणले गर्दा उनी पनि अत्यन्त उदार कीर्ति थिए, उदार थिए। र उनले पञ्चजनीसँग विवाह गरेर 5वटा पुत्र जन्मेका छन् है। र पिताले राज्याभिषेक गरिदिएपछि चाहिँ असङ्ग रूपले प्रजापालन पनि गरेको छन्। अनि त्यसपछि उनी वानप्रस्थको समय आएपछि चाहिँ अब उनले के गरेको छन् त भने अब आफू वानप्रस्थ जाने भइसकेपछि राज्य त छोरालाई दिनुपर्ने भयो हैन। तर छोराहरूलाई योग्य नदेखेको कारणले गर्दा अर्को एकजना भरद्वाज सुमन्युलाई चाहिँ राज्य दिएर चाहिँ उनी के गरेको छन् त भने हरिहर क्षेत्रतर्फ लागेर उनी त्यहाँ एकान्त वनमा नदीको किनारमा तपस्या गरेर बसेको छन् उनले। किनभने अब उनले पनि मोह चाहिँ राखेनन्, आफूले मोह राखेनन्, छोराछोरीमा पनि मोह राखेनन् उनले। किनभने राज्य चाहिँ त योग्यले सञ्चालन गर्नुपर्छ, अनि मात्रै के हुन्छ त भने त्यो जनताहरूले, नागरिकहरूले, मानिसहरूले सुख पाउँछन् भन्ने चाहिँ उनको धारणा भएको कारणले गर्दा। र त्यसपछि तपस्या गरेर बस्छन्। राज्य छोडेर गएका भरतलाई चाहिँ तर अन्तमा गएर के हुन्छ त भने एउटा मृगको शिशुमा, मृगको बच्चामा चाहिँ आसक्ति हुन्छ। त्यही आसक्तिले गर्दा उनी अर्को जन्ममा चाहिँ मृग नै भएर जन्मिनुपर्छ, मुक्ति लाभ उनले गर्दैनन्। यति कथा सुनाउनुहुन्छ यता मैत्रेयले विदुरलाई र सुकदेवले परीक्षित राजालाई। अनि त्यो सुनाइसकेपछि अब कसरी त्यस्तो राजा चाहिँ, त्यस्तो राजा जुन तप गरेर बसेका थिए त्यत्रो राज्यमा त मोह थिएन भने एउटाको मृगको बच्चामा कसरी मोह भयो होला भनेर अब सुन्न चाहनुहुन्छ अगाडि। त्यही प्रसङ्ग चाहिँ अगाडि चर्चा गर्छौँ हामी। अब उनी चाहिँ नित्य
त्यो नदीमा स्नान गरेर अनि त्यहाँबाट जल लगेर उनले आफ्नो आश्रममा त्यहाँ शिव भगवानको स्थापना गरेको थिए। शिव भगवानलाई जल स्नान गराउने गर्थे, भगवान शिवको उपासना गर्ने गर्थे। अनि त्यसको लागि स्नान गर्न जल लिनका लागि नदीमा गएको थिए। त्यो नदीमा चाहिँ एउटा मृग गर्भिणी मृग है, गर्भवती भएको मृग चाहिँ पानी पिउनका लागि आएको हुन्छ। अनि मृगलाई मारेर खानको लागि उताबाट बाघ आउँदै रहेछ क्या फेरि है। अनि बाघको गर्जना सुनेपछि चाहिँ त्यो गर्भिणी मृग एकदमै आत्तिएर अब जाने बाटो छैन, पछाडि बाघ छ, अगाडि खोला छ। अनि त्यो उफ्रेर खोला पारी जान्छु भनेर त्यो गर्भिणी मृग उफ्रिँदाखेरि चाहिँ त्यो बच्चा चाहिँ जन्मिने बेला भइसकेको कारणले गर्दा बच्चा त्यहीँ छेउमा खस्यो, तर मृग चाहिँ पारी पुग्न सकेन, नदीको वेगमा खसेर चाहिँ त्यो मृग त्यो बगेर गयो है। अनि त्यसपछि अब यो त सबै देखिराखेको छन् ती राजाले। अनि देखिराखेको कारणले गर्दा उनको अब धर्म त के भयो त भने त्यो मृगको बच्चालाई चाहिँ लगेर, अब किनभने आमा मरिसकेपछि त उनले अब पालन गर्नु पर्यो। अनि त्यसपछि उनले लगेर चाहिँ कसरी हुन्छ पालन गरे। मृगको बच्चा ठुलो हुँदै गयो, आफैले हुर्काएको कारणले गर्दा एकदमै उनी त्यो मृगको बच्चालाई कति बेला नबिर्सने, कति बेला नछोड्ने, त्यस्तो थिए उनी है। अनि कहिलेकाहीँ मृगको बच्चा अलिकति ठुलो भएपछि चाहिँ के गर्थ्यो त भने अलिक टाढा चर्न जाने गर्थ्यो। अनि अलिक टाढा चर्न गएपछि चाहिँ धेरै बेर आएन भने उनलाई छटपटी भइहाल्थ्यो, ओहो यो कता गयो होला भनेर छटपटी हुने गर्थ्यो उनलाई है। अनि त्यसपछि त्यसरी छटपटी हुने गर्थ्यो र उनी त्यसरी त्यो मृगको बच्चामा आसक्ति भइसकेपछि चाहिँ अब त यो पूजापाठ आदि तपहरू पनि छुट्दै गयो उनको बिस्तारै, किनभने त्यतातिर आसक्ति भयो है। र अनि एक दिन त के भयो त भने त्यो मृगको बच्चा चाहिँ अर्को एउटा मृगको बथान आएको रहेछ, त्यहीँ चौरमा चर्दै थियो। त्यहीँ चौरमा चर्ने बेलामा चाहिँ के गरे त भने यिनीहरू त म जस्तै छन् भनेर उसले चाहिँ त्यो आफ्नै साथी भेट्यो के अरे आज, अब त्यसको पछि लाग्यो सरी। अनि त्यसरी त्यो मृगको बच्चा गइसकेपछि अब राजाले त मृगको बच्चालाई एकदमै मोह आसक्ति भइसकेको थियो, मृगको बच्चालाई बिर्सिनै सकेनन्। उनले अन्न जल सबै छोडिदिए। अब अनि अन्न जल छोडेर चाहिँ भगवानको स्मरण, पुरुषोत्तम भगवानको स्मरण गरेको भए त मुक्ति लाभ हुन्थ्यो। उनले त अन्न जल छोडेर मृगको बच्चाको स्मरण गरे। त्यही मृगको बच्चाको स्मरण गर्दा गर्दै उनले देह त्याग गरे। अनि त्यसरी मृगको बच्चालाई स्मरण गर्दा गर्दै देह त्याग गरेको कारणले गर्दा अर्को जन्ममा मृग नै भएर जन्मे। ल हेर्नुहोस्, राज्य छोडेर गए पनि, अरू कुरा छोडे पनि मृगको बच्चाले चाहिँ मोह गराइदियो होइन। त्यसो भएर यो विचार दीपक नामक ग्रन्थमा के भनिएको छ त भने विचारहीनश्च वनेऽपि बन्धनं भवेदवश्यं भरतादिवद् यतः गृहेऽपि मुक्तो जनकादिवद् भवेत् ततो विचारैकपरायणो भवेत्। हजुरहरू अब हिजो सुन्नुभएको छैन, हिजो चाहिँ हामीले विचारणा, यही विचारको अभ्यास गरेको छौँ है। यो 7 दिनमा 7वटा विभिन्न अभ्यासबाट हामी समाधिको अवस्थामा पुग्ने, खासमा यो भागवतको तात्पर्य त्यो रहेको छ। पहिलो दिन हामीले शुभ इच्छा, सबै कुरामा शुभ दर्शन गर्ने, शुभ इच्छा बनाउने होइन, मनमा शुभ इच्छाहरू ल्याउने त्यो अभ्यास गऱ्यौँ। अनि दोस्रो त्यो अभ्यास कन्टिन्यू चल्छ, फेरि पहिलो दिन गरेपछि सकियो आज जे गरे नि हुन्छ भन्ने होइन, त्यो नित्य हुनुपर्छ। अनि त्यसपछि अर्को विचारणा भनेको त्यही सद्विचार अथवा विचारपूर्वक कार्यहरू गर्ने। अब यहाँनिर के भयो त भने विचारहीनस्य वनेऽपि बन्धनम्, विचारहीन भयो भने वनमा गएर बसे पनि बन्धन हुन्छ। कसलाई जस्तो? भरतादिवद् यतः, भरत राजालाई जस्तै। किनभने भरत राजालाई बन्धन भयो, मृग भएर जन्मिनु पर्यो। अनि मृग भएर जन्मिए पनि उनलाई पहिलो जन्मको तपस्याको कारणले गर्दा पहिलो जन्मको सबै कुराहरू स्मरण थियो। त्यही क्षेत्रमा कालीगण्डकीको किनारको क्षेत्रमा उनी मृग भएर जन्मेका थिए है। अनि त्यो अघिको श्लोकमा के भनिएको छ त भने गृहेऽपि मुक्तो जनकादिवद् भवेत्, घरमै बसेर पनि मुक्त भएर बाँचोस्, जीवन चाहिँ मुक्त भएर बाँचोस्। कस्तो त भने जनकादिवद् भवेत्, जनक राजा राज्य गरेर पनि उनी मुक्त थिए। उनलाई कुनै पनि कुराको मोह थिएन, माया थिएन, तर राज्य सञ्चालन गरिराखेको थिए, कुनै कुराको अभिलाषा नभएर पनि। त्यसकारणले उनी जीवन मुक्त थिए।
त्यहाँका राजाहरूलाई के भनिन्छ त भने विदेह भनिन्छ। अनि सीता, भगवती सीतालाई वैदेही भनिन्छ। विदेह भनेको कस्तो त भने यो शरीर युक्त भएर पनि यो शरीरलाई चाहिँ शरीरको भान नरहनु, शरीरको ज्ञान नहुनु, आत्मज्ञान भइराख्नु, त्यसलाई चाहिँ विदेह भनेर भनिएको छ है। त्यस्ता जनक राजा थिए, हामी पनि त्यस्तै हुनुपर्छ भनेर त्यहाँ भनिएको छ। र अनि त्यसपछि अब त्यो मृगको रूपमा जन्मेका भरत राजाले के गरे त भने अब उनले त्यही कालीगण्डकीको क्षेत्रमा नै त्यहाँ उम्रेको घाँसहरू खाएर उनले त्यहाँ नै देह त्याग गरे। अनि त्यसपछि अर्को जन्ममा चाहिँ एकदमै सन्त कुलमा जड भरत भएर जन्मे उनी जन्मे, तर उनको नाम चाहिँ जड भरत राखिदिए क्या उनको पिताले। किन त भने एकदमै जडवत थिए उनी, किन पहिलाको जन्मेको संस्कार ज्ञान तपले गर्दा चाहिँ उनी सबै कुरा उनलाई ज्ञान थियो, तर उनी अब यो अरू सबै सांसारिक कुराहरूमा पर्न चाहँदैनथे, त्यस कारणले गर्दा उनी जडवत थिए। कस्तो जडवत त भने उनका बाले चाहिँ अब बा सन्न्यस्त भइसकेपछि चाहिँ, किनभने वानप्रस्थ सन्न्यस्त हुने विधान अनुसार पिताजी सन्न्यस्त भइसकेपछि चाहिँ दाई भाउजूले चाहिँ उनलाई अब यो केही गर्दैन, के गराउने यसलाई, बरु त्यो खेत कुर भन्यो भनेदेखि कुर्छ कि अरू काम गर्दै नगर्ने, खाना दिए खाने, गाली गरे पनि त्यो मतलब नगर्ने, त्यस्तो खालको जडवत थिए उनी। कुनै उनलाई मलाई गाली गरे भनेर पीर मान्ने थिएनन्, किनभने उनी मुक्त थिए त्यसबाट। तर मृगको रूपमा मुक्त हुन नसक्ने कारणले गर्दा, मनुष्य जीवन प्राप्त गर्नुपर्ने कारणले गर्दा चाहिँ मात्रै मनुष्य जन्म लिएको थिए उनले है। अनि अर्को पनि एउटा कारण छ फेरि त्यहाँ, त्यो अहिले पछि आउँछ। अनि त्यसपछि उनी त्यसरी जडवत थिए। अनि खेत कुर्नका लागि चाहिँ ल यहाँ गाईबस्तुहरू आएर खान्छ कि हेर है भनेर पठाएको थिए के अरे। अनि गएर हेरेर बसे, गाईबस्तुहरू आए, खाए, गए, उनी हेरेर बसिराखे उनी चाहिँ है। अनि दाई भाउजूले चाहिँ यो केही काम नगर्ने भयो भनेर घरबाट निकालिदिए। अनि त्यत्तिकै अब जहाँ जे पाइन्छ त्यसरी नै हिँड्दै थिए। एक दिन चाहिँ के भएछ त भने त्यो जङ्गलमा बस्ने एउटा समूहहरूले चाहिँ बलि दिनका लागि, भगवतीलाई प्रसन्न गर्नका लागि बलि दिनका लागि भनेर व्रत बसेको रहेछन्। अनि मान्छे खोज्न जाँदाखेरि चाहिँ उनलाई पाए, उनलाई लिएर गए उनीहरूले। अनि त्यसपछि लगे, एकदमै श्रृङ्गार गराए, स्नान गराए। अनि त्यसपछि एकदमै मिठो मिठो खाना दिए, उनले पनि मजाले ढुक्कसँग खाए, बसे, केही उनलाई कुनै पीर छैन। अनि बलि दिनका लागि तयार गरे, उनी बलि दिनका लागि पनि रेडी छन्, बलि हुनका लागि पनि तयार छन्, किनभने उनी त मुक्त छन्, ज्ञानी छन्। उनलाई यो शरीरको कुनै पनि मोह छैन, शरीरप्रतिको कुनै पनि लगाव छैन उनलाई है। अनि त्यसपछि तर भद्रकालीले के गर्नुभयो त भने अब यस्तो ज्ञानी मनुष्यको चाहिँ बलि दिँदाखेरि त अनर्थ हुन्छ भनेर भद्रकाली आफू नै के गर्नुभयो त भने त्यहाँबाट चाहिँ प्रकट हुनुभयो र त्यहाँको खड्गले चाहिँ सारा ती अरू अज्ञानीहरूलाई चाहिँ नाश गरिदिनु भयो। अनि त्यसपछि जड भरत चाहिँ त्यसपछि फेरि त्यहाँबाट पनि हिँडेर बाहिर गए। किनभने उनलाई त जता गए पनि केही फरक परेन, कुनै ऊ छैन। अनि यता के भयो त भने फेरि एउटा रहुगण नाम गरेका राजा थिए। रहुगण नाम गरेका राजाले चाहिँ कपिल आश्रममा जानका लागि चाहिँ उनी यो पालकी चढेर जाँदै रहेछन्। पालकी बोक्ने एकजना मानिस चाहिँ, एकजना त्यो सेवक चाहिँ, भारवाहक चाहिँ बिरामी भएछन् र अनि उनीहरू खोज्न जाँदाखेरि जड भरतलाई देखेछन् अनि लिएर आएछन्। पालकी पनि बोके राजाको फेरि है। तर उनी कसरी हिँड्थे त भने त्यो अगाडि कमिला देखेदेखि चाहिँ त्यो कमिलालाई नमारिकन अगाडि टेक्दाखेरि चाहिँ त्यो ब्यालेन्स मिलेन। अनि राजाले चाहिँ उसलाई गाली गर्न थाले। अनि त मोटो देखिन त, तर त थाकिस् क्या धेरै, त दुब्लो के अरे अरूभन्दा धेरै काम गरे भनेर हो, यस्तो गरेर गाली गरेको थिए। अनि उनले चाहिँ के गरे त भने अब ज्ञान दिनका लागि चाहिँ सुरु गरे उनले, त्यहीँबाटै भारी बोकेरै पनि, पालकी बोकेरै पनि। तपाईँले कसलाई मोटो भन्नुभएको भनेर क्षेत्रज्ञको ज्ञान गराइदिए त्यति बेला नै। किनभने यो शरीर त के हो त भने म त होइन, म त आत्मा हुँ भनेर उनले भनेका छन् त्यति बेला है। अनि क्षेत्रज्ञ विभाग योग जुन भगवानले गीतामा पनि भन्नुभएको छ, त्यही विषयलाई चाहिँ उनले रहुगणसँग भनिसकेपछि चाहिँ रहुगण पनि सत्सङ्गी राजा थिए। अनि उनले त के गरे त भने ओहो, तपाईँ त जे देखिनु भएको छ त्यो हुनुहुन्न, तपाईँ
तपाईँ त पक्कै पनि मलाई के दिन आउनुभएको हो त भने ज्ञान दिन आउनुभएको, तपाईँ त पक्कै पनि कपिल मुनि नै हुनुपर्छ अथवा अरू को हुनुहुन्छ तपाईँ भनेर उनले सोध्छन्। अनि त्यसपछि त्यसरी सोधिसकेर उनले चाहिँ ल मलाई ज्ञान प्रदान गर्नुहोस् भनिसकेपछि चाहिँ अनि उनले ज्ञान प्रदान गर्छन्। अब जुन पारमार्थिक दृष्टिमा यो जगत हामीले व्यावहारिक दृष्टिमा सत्य भए पनि पारमार्थिक दृष्टिमा चाहिँ यो जगत सत्य होइन। तीन किसिमको सत्य हुन्छ है, एउटा प्रातिभाषिक सत्य, एउटा व्यावहारिक सत्य र अर्को चाहिँ पारमार्थिक सत्य, अल्टिमेट रियालिटी भन्छौँ नि हामीले। त्यो पारमार्थिक सत्य भनेको अल्टिमेट रियालिटी। त्यो अल्टिमेट रियालिटी भनेको चाहिँ यो जगत पनि होइन, यो शरीर पनि होइन। प्रातिभाषिक सत्य भनेको कस्तो त भने दुई किसिमको, एउटा अब स्वप्नको सत्य पनि हुन्छ। प्रातिभाषिक भनेको त्यो कहिलेकाहीँ एकदमै चर्को घाम लागेको बेलामा पानी देखिन्छ तर त्यहाँ पानी हुँदैन नि, त्यो प्रातिभाषिक सत्य। अनि सपना देखेको कुरा पनि त्यस्तै हो, जे हो त्यो हुँदैन खासमा होइन। अनि अर्को व्यावहारिक सत्य भनेको यो यहाँ भएको वस्तुको व्यावहारिक सत्य त छ नि, जस्तो हामीले यो पुस्तक पढ्छौँ होइन, फल खान्छौँ, पानी छ, पानी खाएपछि तिर्खा मेटिन्छ, यसको यो मिथ्या होइन नि, तर व्यावहारिक सत्य मात्रै छ, पारमार्थिक सत्य छैन, एक दिन नाश भएर जान्छ। अनि त्यसपछि त्यो सत्ताको कुरा गरिसकेपछि भवाटवी वर्णन। अनि भवाटवी वर्णनमा के छ भने यो सत्वादि कर्मको कारणले गर्दा, सत्व रज र तमो गुणयुक्त कर्मको कारणले गर्दा हामीहरू कहाँ आउँछौँ त भने यो भवाटवी, यो संसारमा जन्म लिन्छौँ। अनि यो संसार रूपी वनमा हामी आएर विभिन्न कर्ममा के गर्छौँ त भने पुनः संलग्न भइराखेका हुन्छौँ। अनि यो भवाटवीमा 6वटा चोर हुन्छन् अरे के, ती चोरले हामीलाई चोरेको हुन्छन्, चोरिराख्छन्। तिनीहरू कस्ता छन् त भने आफ्नै घरमा बसेर आफ्नै घरमा चोरिराखेको हुन्छन्, फेरि है बाहिरका चोर होइनन्। तिनीहरू 5 ज्ञानेन्द्रिय र मन गरेर 6वटा चोर हुने रहेछन्। यिनीहरूले के चोर्छन् त त्यसो भनेदेखि भने आत्मज्ञानलाई चोरेर लगिदिन्छन् अनि हामीलाई त्यो आत्मज्ञानको अनुभव गर्नै दिँदैनन्, आफ्नै स्वरूप ज्ञानलाई हुनै दिँदैनन् हामीलाई। किनभने चोरेर चाहिँ बाहिर लगाइदिन्छन् क्या, हाम्रो शक्तिलाई बाहिर लगाइदिन्छन्। त्यसरी हामी के गर्छौँ त भने यिनै 5वटा ज्ञानेन्द्रिय र एउटा मन रूपी चोरको फन्दामा परेर हामी नाश हुन्छौँ। किनभने भनेको पनि छ कि कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हता पञ्चभिरेव पञ्च एका प्रमादी सकथं न हन्यते यसेवति पञ्चभिरेव पञ्च। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग, कुरङ्ग भनेको हरिण, मातङ्ग भनेको हात्ती, पतङ्ग भनेको पुतली, भृङ्ग भनेको भँवरा र मीना भनेको माछा। यिनीहरू आफ्नो एक-एकवटा इन्द्रियको बसमा परेर नाश हुन्छन्। जस्तो कि एउटा उदाहरण लिउँ, माछालाई चाहिँ के हुन्छ त भने त्यो मिठो स्वादको खानेकुरा पाएपछि चाहिँ खान गइहाल्छ के। अनि त्यो हुन्छ नि अङ्कुश हुन्छ नि, त्यो अङ्कुशमा चाहिँ मिठो खानेकुरा राखेर चाहिँ राखेको हुन्छन् के अरे, अनि त्यो गएर खाइहाल्छ, खाएपछि अनि त्यहाँबाट त्यो मर्छ। त्यस्तै त्यो एउटा इन्द्रिय भएका तिनीहरू त एउटा इन्द्रियको बसमा परेर नाश हुन्छन् भने हामी मनुष्य त 5वटै इन्द्रिय छन् नि हामीसँग त, त्यस्ता होइन के गति हुन्छ होला हामीले विचार गरेनौँ भने भनेर चाहिँ यसमा भनिएको छ है। त्यस कारणले गर्दा के गर्नुपर्छ त भने भगवत आराधना रूपी खड्गले यो मोह बन्धनलाई काटेर हामी मुक्त हुनु पर्दछ। ती चोरहरूतिर लाग्न हुँदैन हामी, किनभने तिनीहरूले त हाम्रो आत्मज्ञान चोरेर लैजाने रहेछन् नि त, हामीलाई उतातिरै लगाइदिएर उतातिर व्यस्त बनाइदिएर होइन, विषय वासनातिर व्यस्त बनाइदिएर। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ त भने ती चोरहरूलाई भनौँ भगवत आराधना रूपी खड्गले काटेपछि चाहिँ मोह बन्धनबाट मुक्त हुन्छौँ। अनि अरू विषय भोगको इच्छा त्यत्तिकै हटेर जान्छन्। खासमा हामीले छोड्न पर्दैन, हामीले खानेकुराहरू छोडेर व्रत बस्ने एउटा त्यो विधि छ, तर हामीले भगवत स्मरण गरेर हाम्रो आफ्नो विचारणालाई सुदृढ गऱ्यौँ भनेदेखि वैराग्य त्यत्तिकै आइहाल्छ।
अनि वैराग्य आएपछि त तनुमानसा भइहाल्छ फेरि है। तनुमानसा भनेको यो विषय भोगको इच्छा नहुने। अनि अब ती राजा को थिए त भने ती राजा भएर जो आएका थिए पहिलो जन्ममा ती भरत राजाले जुन हुर्काएर एकदमै मोहमा परेको मृगको बच्चा थियो, त्यो मृगको बच्चा चाहिँ अब उता भरत राजाको सङ्गतले गर्दा, सत्सङ्गले गर्दा चाहिँ उसले मनुष्य जीवन पाएर राजा भएर जन्मियो र अर्को जन्ममा पनि सत्सङ्ग गरेर यिनै जड भरतले नै उनलाई ज्ञान दिएर मुक्त गराए। यसरी साधुको सङ्गत गरेपछि कहिल्यै पनि त्यो निष्फल हुँदैन, किनभने मृगको बच्चालाई पनि दोस्रो जन्ममा लगेर मुक्त गराए नि उनले, होइन, मुक्त भयो नि। यो साधुको सङ्गत चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा जसले यो भरत राजर्षिको र भरत रहुगण संवाद तथा यो भवाटवी वर्णन सुन्दछ त्यसले स्वर्ग तथा मोक्षादि फल प्राप्त गरिहाल्छ, यस्तो भनिएको छ फलश्रुतिमा। र यहाँ हामीले मात्रै नसुनेर सम्पूर्ण पितृहरू आतिवाहिक शरीरको रूपमा रहेका कुनै मुक्त हुन बाँकी भएका भए पनि यहाँ हामीले स्थापना गरेको स्थानमा आएर बसेर सुनिराख्नु भएको छ सम्पूर्ण पितृहरू र हामीहरूलाई पनि यसले ज्ञान प्राप्त होस् र हामी पनि मुक्त भएर जीवन यापन गर्न सकौँ भन्ने कामना गर्दै यो कथा प्रसङ्ग अहिलेसम्मको ध्यान दिएर सुन्नुभयो त्यसको लागि एकदमै धन्यवाद। अहिलेसम्मको कथा यहीँ नै समाप्त हुन्छ। नारायण हरि हरि।